in lago. Ta. Hello guys, welcome back to Roma's blog. अनि न्यू इयरको बेलुका पनि आलोक भाइ आयो. थ्याङ्क यू सो मच मेरो भाइ. हाम्रो भाइ चाहिँ एकदम हेल्पफुल छ होइन. न्यू इयरको बेला अरूहरूलाई के बोलाउनु भनेर कसैलाई बोलाएको थिएन, पछि भाइले म आउँछु दाइ भनेर इच्छुक गर्यो. सो आइएम रियली ह्याप्पी फर द्याट. अनि त्यही हो, अब म अलि रिकभर भइरहेको छु, एक्सर्साइज गर्न लाग्छु. अब आलोक भाइ चाहिँ व्हाइट हाउस कलेजको स्टुडेन्ट हो अनि फुटबल प्लेयर हो. मलाई सुकाओस्, मेरो जस्तो दुःख नहोस्, गाह्रो हुन्छ फेरि. ल एक्सर्साइज हो, इम्प्रुभ हुँदैछ, भित्र लानुपर्छ, लेफ्ट लेग भगाउनुपर्छ, राइटको खुट्टामा चाहिँ पावर छैन, सेन्स त्यो अझै आएको छैन, लेफ्ट लेग भगाउँदै. गाइस यो एक्सर्साइज चाहिँ होइन, एक्सर्साइज गर्दा चाहिँ अति धेरै दुख्छ, अनि एक्सर्साइज गरेपछि त झन् पुरै त्यो पेनले हुन्छ नि, लास्ट ज्वरो आउने गरी ज्वरै आउँछ दुखेर क्या. यस्तो पोल्छ नि यो पुरै भत्पत पुल्छ, अनि कान ज्वरो आउँछ, के ज्वरो आउँछ सहनै सक्दिनँ, आँखा साँगा सब पुग्छ, टाउको दुख्छ, तर पनि गर्नुपर्छ. अब के भने नभने इन्जर्ड भइहाल्यो होइन, रिकभर गर्नु पऱ्यो. आफूले जति अहिले पेन सहे एक्सर्साइज फिजियो गऱ्यो त्यति पर्छ चाँडै राम्रो बोइले हुन्छ. गाइज मेरो बुवा चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ, निलो टी सर्ट लगाएर लक्खर लक्खर हिँड्नु पर्छ, लक्खर लक्खर आकाशे फुलको प्रयोग गरौँ गाइज. आज मलाई भेट्न आएका जनताहरू, रेगुलर फर्स्ट डेमा चाहिँ यहाँसम्म बेन्ड भएको थियो, अनि हिजो चाहिँ यहाँसम्म बेन्ड भयो. 90 degrees हो कि 95 हो, अब आज चाहिँ हेर्नुपर्छ कहाँसम्म बेन्ड हुन्छ.
सेट लगाएर ड्रेसिङ गरेर डिस्चार्ज हुन्छ, त्यो ड्रेसिङ गर्नु लाग्यो। स्वेलिङ चाहिँ हल्का घटा जस्तो लागिरहेछ मलाई, तर ब्यान्डेज खोलेर हेर्नुपर्छ, हेरेको छैन। सो हेरौँ स्वेलिङ त घटेछ है हल्का। गाइस अब चाहिँ ड्रेसिङ कोही छैन, कोही छैन, कहाँ जानुभयो त, कोही पनि छैन, निको भइसक्यो, दुखे क्या, यो तान्दाखेरि गाइस आज चाहिँ मेरो बहिनीहरू चाहिँ कलेजदेखि लखर लखर आएछ भेट्नलाई होइन, सारा टु देम। अनि खै यहाँ के पनि नखाने रे सबजना, ऊ मेरो अङ्कल नै आइपुग्नु भयो, कहाँ जानुभयो, जयसी मेरो बहिनी पनि आयो यहीँनिर, के छ खबर, गाइस हेरौँ यहाँ बहिनी पनि टेक्रेकै आइदियो, गाइस हामी चाहिँ अब यहाँबाट होइन निस्किन लाग्यो, अगाडि नै बरु सेभिङ गर्नुहुन्थ्यो नि यस्तो हुन्छ भन्ने, यो मेरो उयसको ब्लगको लागि हो, तपाईँलाई तपाईँ आउँदैन, केटा गाह्रो छ है हस्पिटल बस्नलाई, बस्नसम्म ठिक छ, निस्किने बेला नि गाह्रै छ है फेरि। त्यो राखिराखे भए हुन्थ्यो होला बरु, उता बरु काम लाग्थ्यो कि होइन, फेरि त्यहाँ पनि काम लाग्न सक्छ नि त, अब हामी चाहिँ लागिस्तान हुँदैछौँ होइन केटा हो फाइनली, तर आज चाहिँ एक्सर्साइज पवाल गरेर छोरो पनि आयो, साथ पनि भयो, नत्र अघि नै डिस्चार्ज हुन्थ्यो, ठिकै छ। अब हामी यहाँबाट फेरि रिहेबिलिटेसन सेन्टर जाँदैछौँ बस्नलाई, म चाहिँ त्यति हो, बिएनबीको पाँच दिनको बसाइ पनि राम्रै रह्यो होइन,
अनि मेरो ब्लग हेर्दै गर्नु होला. थ्याङ्क यू सो मच. जसरी पनि मलाई भेट्न आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद. फेरि भेट्न आउने भयो भने चाहिँ अब चाहिँ अर्को ठाउँमा है, प्याकेटको जुस नखाउँदा आउँदाखेरि अब चाहिँ फ्रेस जुस फलफुल लिएर आउनु होला. त्यसरी होइन नि त नानी, यसरी कस्तो लाइक टल्किरहेको छ. जानको लागि तयारी भइरहेको छ. तिम्रो पनि धारी त देखाउनु पर्यो नि त. ल ल ल, भरे भने क्रप गर्नुहुन्छ कि. फेरि मलाई नछिरो सर्ट पनि देखेर गाइज मेरो भरिया दुईजना यहीँ छ, अर्को भरिया पनि छ यहाँ.